ओम श्री परमात्मने नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यस्य द्विरदभक्त्राद्यः पारिषद्याः परशतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। व्यासं वसिष्ठनप्तारं शक्तेः पौत्रमकल्मषं पराशरात्मजं वन्दे सुकतातं तपोनिधिं। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। अचतुर्वदनो ब्रह्मा द्विबाहुरपरो हरिः अभाललोचनः शम्भुर्भगवान् बादरायणः। ॐ श्रीगुरुचरणकमलेभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुदेवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरोः मूर्तिः पूजामूलं गुरोः पदम् मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोः कृपा। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत। यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। कौडिन्यान्वयरत्नभूतममलं रङ्गार्यसेवारतं वन्द्यं वैष्णववंशपद्मविपिने सूर्यं नवं पावनं। विद्वत श्रीसुखदेवपादयुगलां भोजैकभोग्यं परं वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वपुरदम्। श्रीमते रामानुजाय नमः। यत्पदाम्भोरुहध्यानविध्वस्ता शेषकल्मषः वस्तुतामुपयातोऽहं यामुनेयं नमामि तम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान श्री हरिको असीम अनुकम्पाबाट हामीहरू स्तोत्र रत्नका अनुसन्धानको कार्यक्रममा अघि बढिरहेका छौँ। आज 10वां भाग लिएर हामी उपस्थित रहेका छौँ। आज सुरु भएको 10वां दिन हो। हामीले हिजोको प्रसङ्ग 21वां श्लोकसम्म हामीले अनुसन्धान गरिसकेका छौँ। नमो नमो वाङ्मनसाति भूमये नमो नमो वाङ्मनसैक भूमये नमो नमो नन्त महाविभूतये नमो नमो नन्त दयैक सिन्धवे। यो भनेर भगवानको साष्टाङ्ग गर्ने तरिका, नमः शब्दको अर्थ र आत्मत्राणोन्मुखश्चे नमैति च पदम भन्ने जुन पराशर भट्ट स्वामीजीको आज्ञा हो, त्यो अनुसार नमः शब्दको हामीहरूले चर्चा साथै नारायण शब्दको अर्थ हिजोको प्रसङ्गमा हामीले प्रस्तुत गऱ्यौँ। आज 10वां दिनको प्रसङ्गमा हामी 22वां श्लोक लिएर उपस्थित भएका छौँ। सबै भक्तहरू 22वां श्लोक हेर्नुहोला। आलवन्दार अर्थात् स्तोत्र रत्नको। न धर्मनिष्ठोऽस्मि न चात्मवेदी न भक्ति मां त्वत्चरणारविन्दे अकिञ्चनोऽनन्यगतिः शरण्या त्वत्पादमूलं
शरणं प्रपद्ये। शरणागति योग भनौँ, शरणागतिको उत्कृष्ट उदाहरण आज हिजो भगवानको अगाडि गएर हिजो पनि शरणागतिकै विषयलाई उठाइएको थियो। त्यसलाई पुष्ट गर्दै आज भन्दै हुनुहुन्छ, न धर्मनिष्ठोऽस्मि न चात्मवेदी न भक्तिमां त्वच्चरणारविन्दे अकिञ्चनोऽनन्यगतिः शरण्या त्वत्पादमूलं शरणं प्रपद्ये। यो श्लोक सबै भक्तजनको जिब्रोमा प्रस्फुटित हुन्छ, सबैले जानेको श्लोक हो यो। तर यसको भाव अत्यन्त गम्भीर छ। यसले शरणागतिलाई निखार्दछ। निख्रिएको शरणागतले यसलाई अनुसन्धान गर्दछन्। न धर्मनिष्ठोऽस्मि न चात्मवेदी। पहिला यहाँ शरण्य शब्द छ। शरण्य शब्द भगवानलाई सम्बोधन गरियो। हे शरण्य, हे सर्वरक्षक, सबैको रक्षा गर्नेवाला भगवान। धर्मनिष्ठा न अस्मि, यसरी अन्वय गर्नुहोला। शरण्य धर्मनिष्ठा न अस्मि, आत्मवेदी च न अस्मि, त्वत्चरणारविन्दे भक्तिमान् च न अस्मि। अतः अकिञ्चनः सन् अनन्यगतिः सन् अहं त्वत्पादमूलं शरणं प्रपद्ये। यसरी अन्वय गर्ने। हे शरण्य भनेको सर्वरक्षक, सबैलाई रक्षा गर्नेवाला। शरण्य शब्दको अर्थ शरणम गृह रक्षितृ। कोशमा शरण शब्दको अर्थ एउटा घरलाई पनि शरण शब्द प्रयोग हुन्छ, किन घरले पनि हामीलाई रक्षै गर्दछ। त्यसकारण रक्षा गर्नेवाला व्यक्तिको नाउँ पनि शरण हो। त्यसकारण हे शरण्य, हे सर्वरक्षक, सबैको रक्षा गर्नेवाला हे भगवान। न धर्मनिष्ठा अस्मि, म धर्ममा निष्ठा राख्नेवाला व्यक्ति पनि होइन। अर्थात् धर्ममा मैले निष्ठा राखेको छैन, म धार्मिक व्यक्ति होइन। अथवा धर्म शब्दको अर्थ हो कर्मयोग, म कर्मयोगमा निष्ठावान होइन भन्दै हुनुहुन्छ। आत्मवेदी च न, आत्मवेदी भनेको आत्मज्ञानी, अर्थात् आत्माको यथार्थ ज्ञान गर्नु नै ज्ञान योग हो। आत्मा, परमात्मा र प्रकृति तत्त्व, यो तीनटा तत्त्वहरू हुन्छन्। यो तीनटा तत्त्वको यथार्थ कुरोलाई जानेर प्रकृति तत्त्वबाट वैराग्य हुँदै परमात्मा तत्त्वमा समर्पित हुनु ज्ञानको कर्म हो। त्यसकारण यसलाई ज्ञानयोग भनिन्छ। र आत्मवेदी न च अस्मि, म आत्मवेदी अर्थात् आत्मज्ञानी पनि होइन, अर्थात् ज्ञान योगमा पनि म परिपूर्ण छैन। अनि त्वच्चरणारविन्दे भक्तिमान न अस्मि, न भक्तिमांस्त्वच्चरणारविन्दे। त्वच्चरणारविन्दे हे भगवान, हजुरका युगल चरणारविन्दमा भक्ति पनि ममा छैन, अर्थात् म भक्तिमान पनि होइन, अर्थात् मसँग यो भक्ति योग पनि छैन। न मसँग कर्मयोग छ, न मसँग ज्ञान योग छ, न मसँग भक्ति योग छ। कर्मयोग, ज्ञान योग, भक्ति योग कुनै पनि ममा छैन। त्यसकारण म अकिञ्चन भएँ। नास्ति किञ्चन यस्य स अकिञ्चन, जसको केही पनि छैन त्यसलाई अकिञ्चन भनिन्छ। त्यस्तो म अकिञ्चन, अनन्य गति र अकिञ्चन, मसँग केही छँदै छैन र फेरि अनन्य गति पनि हुँ म। अनन्य गति भनेको अरू मेरो रक्षा गर्नेवाला उपाय पनि छैन अरे, कसैले मेरो रक्षा गर्नेवाला पनि छैन हजुर बाहेक। त्यसकारण म अनन्य गति, अकिञ्चन र अनन्य गति यस्तो अवस्थामा छु। आकिञ्चन्यम अनन्य गतित्वे अपेक्षिते भवतः। शास्त्रले भन्छ मोक्ष प्राप्तिको निमित्त आकिञ्चन्यत्व र अनन्य गतित्व, यो दुईटा कुरो हुनुपर्दछ। यो दुईटा कुरोको अनुसन्धान भएन भने शरणागति पूर्ण हुँदैन, हाम्रो आचार्यहरूले भन्ने गर्नुहुन्थ्यो। म अकिञ्चन हुँ र अनन्य गति, मेरो अर्को उपाय पनि छैन। त्यसकारण
त्वत्पादमूलम शरणम प्रपद्ये। त्वत्पादमूलम हजुरको युगल चरणार बिन्दमा नै शरणम मेरो रक्षा गर्नेवाला उपाय हो भनेर प्रपद्ये प्रपत्ति गर्दछु अर्थात् शरणागत गर्दछु। हजुरको चरणार बिन्दमा नै म शरणागत गर्दछु। यसरी यो श्लोकको साधारण अर्थ हो, हे शरण्य, सबैको शरण रक्षा लिनेवाला, म धर्मवान पनि होइन, ज्ञानवान पनि होइन, भक्तिवान पनि होइन। हजुरको चरणारविन्दमा मेरो भक्ति पनि छैन, ज्ञान पनि ममा छैन, कर्म पनि छैन। त्यसकारण म अकिञ्चन र अनन्य गति हुँ। हजुरको युगल चरणारविन्दमा म शरणागति गर्दछु भनेर यो श्लोकद्वारा शरणागति भगवानसँग प्रार्थना गर्दै हुनुहुन्छ। भक्तको भनौँ वैष्णवको स्वरूपै त्यही हो। अरे त्वम एवोपाय भूतो मे भवेति प्रार्थनामति, शरणागतिको पर्यायवाची शब्द। त्वम एव उपाय भूतो मे, हजुर नै मेरो उपाय हुनुहुन्छ। उपाय र उपेय दुईटा कुरा हुन्छन्। उपेय भनेको फल हो, प्राप्त गरिनेवाला वस्तुलाई उपेय, उपसमित एय, प्राप्य, नजिकै प्राप्त गर्नु जुन फललाई उपेय भनेको फल, त्यो भगवान नै हुनुहुन्छ। भगवानका चरणारविन्द नै भक्तले प्राप्त गर्ने योग्य वस्तु हो। त्यस्तै उपेय भने उपाय भनेको त्यो प्राप्त गर्नका लागि उपाय, उपाय पनि भगवान नै हुनुहुन्छ। यो दुईटै कुरो भगवानलाई नै मान्नुपर्दछ भक्तले। त्वमेव उपाय भूतो मे भवेति प्रार्थनामति, यही प्रार्थना गरिराख्ने, हे भगवान मेरो लागि उपाय हजुर नै बनिदिनुहोस्, मैले अरू उपायन्तर गर्नु नपरोस्, अरू उपायन्तरले मैले हजुरलाई प्राप्त गर्न सक्दिनँ भनेर बारम्बार भगवानको प्रार्थना गरिराख्नु, यसैलाई शरणागति भनिन्छ, हाम्रो आचार्यहरू भन्नुहुन्छ। त्यही भएर भगवानले गीतामा भन्दै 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 जानुभयो, कर्मयोगको विषयमा बताउनुभयो, ज्ञान योगको विषयमा बताउनु भयो, कर्मयोग, ज्ञान योग र भक्ति योगको विषयमा बताउनु भयो। अन्तिममा गएर सबैले तिमीलाई काम दिँदैन है अर्जुन भनेर सर्वधर्मान परित्यज्य भन्नुभयो। सबैलाई छोडिदेऊ तिमीले, सबै जति मैले मलाई प्राप्त गर्नका लागि उपाय हुन् भनेर शास्त्रमा जति वर्णन गरेँ मैले अहिले, गीतामा मात्रै होइन अरू अरू अन्यत्र पनि जहाँ हामीले जे भनेको छु, ऋषि महर्षिहरूले जे भन्नुभएको छ, त्यो सबै तिम्रो लागि वास्तविक उपाय होइन, छोडिदेऊ त्यो पनि। त्यसकारण गर्दै नगर भन्न खोजे होइन, धर्मान परित्यजन, धर्मै नगर भन्न खोजे होइन, तर त्यसले तिम्रो कल्याण गर्न सक्दैन। कर्म भयो, ज्ञान भयो, भक्ति भयो, वास्तवमा भन्ने भने यिनीहरू निर्जीव वस्तु र तिनीहरूले आफै फल दिन सक्दैनन्। यिनीहरू सहयोगी मात्रै हुने हुन् मोक्षको लागि, र खासै उपाय भनेको भगवान मात्रै हुनुहुन्छ। र भगवानसँग प्रार्थना गरिदिने अथवा सहयोग गरिदिने मात्रै हुन् यिनीहरू, यिनीहरूलाई सिधै साधन नमान। त्यसकारण सर्वधर्मान परित्यज्य, अनि कहाँ जाने त, माम एकम शरणम व्रज, मात्रै मलाई मात्रै एक शब्द छ, मदेखि बाहेक अर्को अलिकति पनि उपाय सम्झ्यौ भने हनुमानलाई मेघनाथले ब्रह्मास्त्र प्रयोग गरिसकेपछि यसले थाम्दैन भनेर अरू राक्षसहरूले चाहिँ साङ्लोद्वारा लठारोद्वारा बान्नु जस्तै हुन्छ। शरणागतिले नै छोडिदिन्छ। अरूलाई उपाय मान्यो भने शरणागतिले छोडिदिन्छ। शरणागतिले आफ्नो लागि, आफ्नो साथमा अर्काको रक्षकत्वलाई सहन सक्दैन र छोडिदिन्छ। त्यसकारण त्यही कुरो यहाँ बताउँदै हुनुहुन्छ स्वामीजी, यी अनेक प्रमाणहरूद्वारा भगवान नै उपाय हुनुहुन्छ। त्यसकारण हे भगवान मेरो रक्षा गर्नुहोला जो प्रार्थना गर्नुभयो। जस्तै यहाँ कर्म, ज्ञान, भक्ति आदिको विषयमा यहाँ उच्चारण भयो। शास्त्रमा कर्मयोगको ठुलै वर्णन आउँछ, ज्ञान योगको, भक्ति योगको, यी सबैलाई मोक्षका साधन भनेर वर्णन गरिएको पाइन्छ। मोक्षको लागि यस्तो यस्तो कर्म गर्नुपर्दछ, कर्मै नगरिकन मैले तिमीलाई कसरी मोक्ष दिने भगवानले भन्नुहोला, यी सबै कुराहरू पनि छन्। र
आफ्नो कर्मयोग केलाई भनिन्छ भन्दा आफ्नो वर्ण र आश्रमको नियम अनुसार वर्णाश्रमको विधानभित्र रहेर भगवत सेवा पूजा आराधना अथवा कर्महरू यथार्थ शास्त्र अविरुद्ध यज्ञ यागादि कर्महरू गर्नुलाई कर्मयोग भनिन्छ। कर्मणैव हि संसिद्धिम आस्थिता जनकादयः भगवानले गीतामा पनि बताउनु हो। कर्मयोगमा नै रहेर जनक आदि गरिएका महापुरुषहरूले मलाई प्राप्त गर्न सफल भएका थिए र जनक जस्ता महर्षिहरू भनौँ राजर्षिहरू कर्मयोगका अधिकारी थिए। त्यसै गरी कर्मयोग तबसम्म गरिने हो। कर्मयोगको काम के हो त भन्दा सर्वकर्माखिलम पार्थ ज्ञाने परिसमाप्यते। कर्मयोग त्यहाँसम्म गर्ने हो जबसम्म ज्ञान योगको उत्पत्ति हुँदैन। कर्म गरेर ज्ञान योगको उत्पत्ति होस् अनि ज्ञान गर्नुपर्दछ। ज्ञान भनेको के हो? ज्ञान भने अघि भनिहालेँ मैले, प्राप्यस्य ब्रह्मणो रूपम प्राप्तुस्त प्रत्यगात्मनः प्राप्ति उपायम फलम प्राप्ति तथा प्राप्ति विरोधी च। प्राप्यस्य ब्रह्मणो रूपम, प्राप्त गर्न योग्य भगवानको स्वरूपको ज्ञान गर्ने हो। भगवान कस्तो हुनुहुन्छ, भगवानका कति प्रकारका स्वरूपहरू छन् र भगवानले कस्ता कस्ता कर्म गर्नुहुन्छ, भगवानका जन्म कर्म च मे दिव्यम यो व्यक्ति तत्त्व भने जस्तो भगवानका कर्मको, भगवानका चरित्रहरूको ज्ञान गर्ने अथवा भगवानको स्वरूपको, रूपको, गुणको, वैभवको, ऐश्वर्यको ज्ञान गर्ने प्राप्यस्य ब्रह्मणो रूपम भनेको। प्राप्तुस्त प्रत्यगात्मनः, र भगवानलाई प्राप्त गर्ने बेला आत्मस्वरूपको पनि ज्ञान गर्ने। आत्मस्वरूप कस्तो छ, कत्रो छ, यो संसारमा कसरी आयो, यो संसारमा किन बसेको छ, संसारमा किन यसलाई आसक्ति भइरहेको छ, त्यो आसक्तिबाट कसरी निवृत्ति हुने र कसरी परमात्मालाई प्राप्त गर्ने होला, मेरो खासै स्वरूप के हो, यो सबै कुरो बुझ्नु पर्यो। त्यही भएर पञ्चविंशाक्षरोयम पुरुष भनेर 25वां तत्त्व जुन आत्मतत्त्व, आत्मतत्त्वको स्वरूपलाई जान्ने। बालाग्रसत भागस्य सतधा कल्पितस्य च भागो जीव सविज्ञेय सचानन्त्याय कल्पते। एषा आत्मा अपहत पापमा जरो विमृत्यु विशोक अपिपासो अभिघात स्व सत्यकाम सत्य संकल्प आदि इत्यादि गुणले युक्त भएको दिव्य आत्माको स्वरूप, मोक्ष अवस्थाको त्यो आत्माको त्यस्तो स्वरूप हुन्छ, त्यो कुरो जान्नु पर्दछ। आत्माको ज्ञान। आत्मा दास्यम हरे स्वाम्यम स्वभावम च सदा स्मर, र आत्मतत्व सदा सर्वदा भगवानको दास हो। त ज्ञानले युक्त भएको ज्ञान स्वरूप हो र ज्ञान नै छ गुण जसको। त्यसको ज्ञान गुणक, ज्ञान स्वरूप, अणु स्वरूप र आनन्द घन चैतन्यताले युक्त आत्माको स्वरूप हुन्छ। त परमात्माको दास हो, परमात्माको वस्तु हो, परमात्माको शेष हो। यो कुरो बुझ्नु पर्यो। यसलाई भनिन्छ आत्माको ज्ञान। प्राप्यस्य ब्रह्मणो रूपम प्राप्तुश्च प्रत्यगात्मनः। प्राप्ति उपायम, प्राप्तिको उपाय के हो, भगवानलाई प्राप्त गर्ने खासै उपाय के हो त? कर्म, ज्ञान, भक्ति योगको यहाँ वर्णन भयो। त्यसदेखि माथि यसबाट मलाई पार्न लाग्ने रहेछ भनेर त्वत्पाद मूलम शरणम प्रपत्ति भन्नुभयो स्वामीजीले। शरणागति, कर्म, ज्ञान, भक्ति, प्रपत्ति। शरणागति र प्रपत्ति भन्ने एउटै कुरो हो। प्रपत्ति त्योभन्दा पनि माथि एउटा उपाय छ, त्यो सब कोहीले अपनाउन मान्दैन, तर वास्तवमा काम गर्नेवाला त्यही हो। अरूले काम गरेन भने पनि त्यसले पक्कै काम गर्दछ र त्यसलाई भनिन्छ आचार्याभिमान। यद्वा भागवताभिधान वसति, रामानुजाचार्य स्वामीजीको आज्ञा हो यो। त यसरी महाभागवतको अन्तर्गत महाभागवत अर्थात् त्यस्ता आचार्यको आज्ञाको अनुकूल भएर सदा सर्वदा रहनु, यसैलाई भनिन्छ आचार्याभिमान। यी 5वटा उपायहरू छन्। यो उपायको स्वरूपलाई जान्ने। प्राप्ति उपायम फलम प्राप्ते, प्राप्तिको फल के हो? भगवानका युगल चरणार बिन्दलाई प्राप्त गरेर भगवानको नित्य कैङ्कर्य नै प्राप्तिको फल। यो बुझ्नु पर्यो।
तथा प्राप्ति विरोधी च प्राप्ति भगवत प्राप्त गर्न नदिने प्रकारका विरोधीहरू के छन् यहाँ कर्म वासनाहरू रुचिहरू संसारका प्रकृतिका वासना यी सबै हामीहरूलाई अनादिकालदेखि समातेर जकडेर ल्याएका छन् संसारमा अधोध पापात्मा शरणन्तम निमज्जामि तमसी स्वामीजीले पछि भन्नुहुन्छ यसरी मलाई अझै तलै तलै झारिराखेका छन् तलै तलै झारिराखेका छन् यिनीहरूको स्वरूप पनि जान्नु पर्यो यिनीहरूले प्राप्ति विरोधी हुन् भगवानलाई प्राप्त गर्न नदिने विरोधीहरू हुन् यी विरोधीहरूमा धेरै प्रकारका हुन्छन् त्यो त्यस्तै प्रकारको प्रवचन नै यहाँहरूले सुन्नुहुनेछ यसलाई भनिन्छ प्राप्ति विरोधी यी 5 प्रकारका कुराको ज्ञान गर्नु यसलाई भनिन्छ ज्ञान आत्मज्ञान जे भनौँ प्राप्ति उपाय फलम प्राप्त तथा प्राप्ति विरोधी च यी 5वटा कुरा मैले भने अहिले भगवानको स्वरूप जीवात्माको स्वरूप अर्थात् स्वस्वरूप परस्वरूप पुरुषार्थ स्वरूप उपाय स्वरूप र विरोधी स्वरूप यी 5 प्रकारका जुन वस्तुहरू हुन् यी 5वटा वस्तुको ज्ञान गर्नुपर्दछ यसलाई ज्ञान योग भनिन्छ वास्तविक ज्ञान योग भनेको यही हो यो कुरो कहाँ पाइन्छ भन्दा वदन्ति सकला वेदाः चेतिहास पुराणकाः मुनयश्च महात्मानो वेद वेदान्त वेदिनः वेद वेदान्त वेत्ता महापुरुष ज्ञानी सन्तहरूले आचार्यहरूले यो कुरो बताउनुहुन्छ सर्वत्र वदन्ति सकला वेदा सबै वेदहरूले पनि यही कुरो बताएका हुन्छन् हामीले त्यसमा यो चाहिँ यो कुरो बताएको रहेछ भन्ने कुरो नजान्नु आफ्नो मूर्खता मात्रै हो तर सबै पुराणहरूले त्यही कुरो बताएका हुन्छन् स्मृतिहरूले त्यही कुरो बताएका हुन्छन् धर्मशास्त्रले त्यही कुरो बताएका हुन्छन् वीरले त्यही कुरो बताएका हुन्छन् स्मृतिहरूले त्यही कुरो बताएका हुन्छन् यसलाई ज्ञान योग भनिन्छ जब अघि भनियो सर्वकर्मा खिलम पार्थ ज्ञाने परिसमाप्यते हे पार्थ सम्पूर्ण कर्मयोग ज्ञान योगमा पुगिसकेपछि समाप्त हुन्छ कर्मयोगको जरुरी भएन अरे अज्ञान योगले के गर्छ कर्मका जति बन्धन थिए ज्ञानाग्नि सर्वकर्माणि भस्मसात कुरुते तथा ज्ञानाग्नि ज्ञान रूपी अग्निले तपाईका अनादिकालदेखिका कर्मका सञ्चित कर्महरूका जति बन्धनहरू थिए सबै जलाइदिन्छ खरानी बनाइदिन्छ त्यही भएर ऋते ज्ञानात्म मुक्ति वेदले पनि त्यही भन्यो ज्ञान नभइकन मोक्ष हुँदैन भन्नुको तात्पर्य त्यही हो नै ज्ञानेन सदृशम पवित्रम इह विद्यते र ज्ञान सदृश अर्को कुनै पवित्रता छैन यसरी ज्ञान योगलाई पनि उपायको रूपमा लिइयो अब यसरी कर्मयोग ज्ञान योगमा गएर परिसमापन भयो अब ज्ञान योग द्वारा भक्ति योगको उत्पत्ति हुनु पर्यो ज्ञान योग भन्दा मास्तिरको हो भक्ति योग त ज्ञान योग द्वारा भक्ति उत्पत्ति होस् अरे कसरी हुन्छ भक्ति भन्दा ज्ञानको अर्थ अघि मैले भनिहालेँ भगवत स्वरूपको ज्ञान भगवानको रूपको ज्ञान गुणको ज्ञान वैभवको ज्ञान ऐश्वर्यको ज्ञान भइसकेपछि भगवानमा प्रेम उत्पत्ति हुन्छ अर्थात् भगवानका कर्महरू कस्ता छन् जगतको सृष्टि स्थिति संहार गर्नु त परमात्माले जब भनिन्छ सृष्टि गर्नु भनेको जन्म दिनु हो जन्म दिनुवाला को हो पिता हो पिताले पुत्रको जन्म दिनुहुन्छ भने पिता र पुत्रको सम्बन्ध ज्ञान भयो भनेदेखि न पिताप्रति पुत्रले प्रेम गर्ने हो ज्ञानै छैन भने कहाँको कुन जङ्गलको बुढो हो मतलब पनि हुँदैन त्यसकारण सम्बन्ध ज्ञान जब ज्ञान योग द्वारा सम्बन्धको पत्ता लाग्दछ परमात्माको साथमा जुन सम्बन्ध थाहा हुन्छ अनि प्रेम हुन्छ त्यही प्रेमलाई भक्ति भनेको हो प्रीतिपूर्वम अनुध्यानम भक्तिरित्य विधीयते स्मरण दुई प्रकारले हुन्छ एउटा रिसले पनि सम्झिराखिन्छ डर त्रासले र रिसले पनि सम्झिन्छ कसैलाई भने कसैलाई प्रेमद्वारा सम्झिन्छ प्रेमद्वारा जो सदा सर्वदा स्मरण गरिराख्नु यसलाई भक्ति भनिन्छ अब यसरी त्यो भक्ति योगद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ भन्यो अर्थात् ज्ञान योग भक्ति कर्मयोग ज्ञान योगलाई उत्पादन गराउनेवाला रहेछ अब कर्मयोग र ज्ञान योगको सहयोगद्वारा भक्ति योग उत्पन्न हुँदो रहेछ त्यसकारण चाहिने त सबै चाहिन्छन् छोडिदिने त्यसले कामै गर्दैन भन्ने खोजे होइन काम गर्यो तर कर्मयोगले ज्ञान योग उत्पन्न गराइदियो ज्ञान योगले भक्ति योगलाई उत्पन्न गराइदियो अब यसरी भक्ति भइसकेपछि के हुन्छ भक्त्या त्वनन्यया शक्य
अहमेव विधुर्जुन, हे अर्जुन तिमीले मलाई चाहिँ यस्तो सहस्र बाहु सहस्र शिरसा सहस्र नेत्र यस्तो तिमीले जुन मेरो स्वरूप देख्दैछौ यो स्वरूपको भक्तिकै कारणले त हो। जब भक्ति गर्यो भक्तिद्वारा तिमीले मलाई दर्शन गर्न पायौ। त्यसकारण भगवान भन्नुहुन्छ मनमना भव मद भक्तो मद याजी माम नमस्कुरु माम एव एष्यसि। हेर अर्जुन, मनमना अरे मनमा केही कुरो सम्झिन्छौ भने मैलाई सम्झ अरे, अरूलाई सम्झिने कुरो छैन। किनभने मन भन्ने वस्तु साह्रै सानो हुन्छ। एउटा वस्तु त्यो मनभित्र आएको बेला अरू सबै सतचूर्ण बिर्सिन्छ। त्यसकारण अरूलाई बिर्स, मलाई मात्रै सम्झ, त्यति भए पुग्यो तिमीलाई। मन मना भव मद भक्तो भव, भक्ति गर्छौ भने मेरै गर। मद याजी, यज्ञ गर्छौ भने मेरै गर। नमस्कार गर्छौ भने, साष्टाङ्ग गर्छौ अथवा शरणागति गर्छौ भने मेरै गर। त्यसो गर्यो भने मलाई प्राप्त गर्दछौ। होइन भनेदेखि त भूतानी यान्ति भूतेज्या, भगवानले भन्नुहुन्छ नि। भूत प्राणीको सेवा पूजा गर्छौ, लौ परमेश्वरी भन्दै दुनियाँभरिलाई धुप हालिरहन्छौ, मसानको धुप हाल्छौ, मसानलाई नै परमेश्वर हुन्छौ भने अन्तिममा तिमी मसान नै हुन्छौ। शिकार खेल्न जान्छ, जिन्दगीभरि शिकार खेलिरहन्छ, कुनै दिन त्यही शिकारले शिकारीलाई शिकार बनाउँछ। त्यस्तै हो, अरू वस्तुलाई जसले भगवान भनेर पूजा गर्छन्, ईश्वर भन्छन्, परमेश्वर भन्छन्, पछि उसैले आफूलाई शिकार बनाइदिन्छ, ऊ जस्तै बनाउँछ अरे। त्यही भएर भूतानी यान्ति भूतेज्य, भूत पूजा गर्ने भूतै हुन्छ। यान्ति मद याजिनोपिमान, जसले मेरै सेवा गर्छ, मेरो पूजा गर्छ, तिनीहरू मसँगै जान्छन्, भगवानले आज्ञा गर्नुभएको छ। त्यसकारण भक्ति गर्छौ भने मेरै गर, शरणागति गर्छौ भने मेरै गर। त्यसकारण मद्भक्ता यान्ति माम अपि, मेरो भक्ति गर्ने बेला मसँगै जान्छन्। यसरी भक्ति योगको वर्णन हो। यी तिनटै योग, कर्म योग, ज्ञान योग, भक्ति योग, तर यी तिनटैमा मेरो निष्ठा छैन भन्नुहुन्छ स्वामीजी। न धर्मनिष्ठोस्मि, कर्मयोगमा पनि मेरो निष्ठा जसरी हुनु पर्थ्यो त सकिनँ मैले। ज्ञान योग ती सबै ज्ञान गर्न मसँग क्षमता रहेन, ज्ञान योगमा पनि मेरो निष्ठा भएन। न धर्मनिष्ठोस्मि, यहाँ निष्ठा शब्द छ। निष्ठाको अर्थ स्था धातु हो। स्था धातुको अर्थ हो स्था गति निवृत्त हो। स्था भनेको हिँड्दा हिँड्दै चट्ट रोकिएर एक ठाउँमा बस्नुलाई, गति निवृत्तिलाई स्था भनिन्छ। नि उपसर्ग छ, निशेषण तिष्ठति इति निष्ठा, अर्थात् गति भनेको खोज्ने काम, भगवानलाई प्राप्त गर्नका लागि मैले के गर्दा हुन्छ, कर्म गर्दा हुन्छ कि, त्यसमा चाहिँ निष्ठा अरे। चुपचाप लागेर बस्नु, तर त्यो सकिनँ मैले अरे, हुँदैन, म त्यसमा निष्ठा छैन मेरो अरे। त्यसै गरी ज्ञानमा पनि भएन, भक्ति योगमा पनि भएन, भक्ति योग पनि मैले गर्न सकिनँ। भक्तिको लक्षण बताउनुहुन्छ हाम्रो आचार्यहरू। तैलधारावत अविच्छिन्न स्मृति सन्तान रूपा भक्ति, तेल पेल्दाखेरि कोलबाट जसरी धारो अविच्छिन्न रूपले झरिरहन्छ, त्यसै गरी परमात्माको स्मरण भइराखोस् अरे। सन्तहरू उदाहरण दिने गर्नुहुन्छ। एउटा व्यक्ति रहेछ, गुरुकुलमा गएछ, गुरुलाई भनेछ गुरुजी मलाई शक्तिशाली हुनु पर्यो, धेरै काम गर्नु पर्यो, यो मसानले धेरै काम गर्छ अरे, मसान साध्न सिकाइदिनुहोस् भनेछ। मसान साध्न गुरुजीले सिकाइदिनु विधा, ल तैँले जे भन्छस् त्यही गरिदिन्छ यसले। गएर मसानलाई सिद्ध गरे। मसानले हुन्छ म तपाईँको काम सबै गर्छु, तर मलाई तपाईँले काम दिइराख्नुपर्छ, काम दिनु भएन भने चाहिँ म तपाईँलाई नै खाइदिन्छु भनेछ मसान। उसले भनेछ ठिकै छ, कहिले सकिएला त काम, कहिल्यै सकिँदैन, ठिकै छ हुन्छ, काम लगाउन लिएर गयो। गर्न थाल्यो, त्यसले त महिनौ दिन लगाएर चाहिँ गर्ने काम एकैछिनमा सकेर आउँछ। मसान त हो, रातोरात खेत बिराएर मसानै खेत भन्थे पहाडमा, हामीले सुनेका थियौँ। ढाँडघारीमा ढुङ्गा जति किनारा लगाएर रातोरात खेत बनाइदिएको थियो। त्यस्तै यहाँहरूले जल्दो बल्दो उदाहरण, भूतपुरीमा भगवानको मन्दिर जहाँ रामानुज स्वामीजीको अवतार स्थल हो, त्यहाँका भक्तहरू भनौँ, त्यहाँ विरोधीहरूले
भगवानको मन्दिर बनाउन खोज्नुहुन्थ्यो भक्तहरूले, उनीहरूले चाहिँ आएर डाङडुङ भत्काइदिन्थे। त्यहाँ पनि भूतहरूद्वारा नै रातोरात त्यो मन्दिरको निर्माण भयो भन्ने चाहिँ चलन छ। त्यहाँ भूतपुरी भूतपुरी भनिन्छ। भूतपुरी नामै भूतहरूको पुरी भएकोले भूतपुरी भनिन्छ। भने त्यति छिटो काम गर्छ भूतले, यो मसानले। काम सिद्ध्यायो, अब म तपाईँलाई खान्छु भन्दै आयो यो। अर्को काम लगायो, अर्को काम लगायो, आखिरी काम सबै सिद्ध्यायो। अब सिद्ध्याएपछि त अब तँलाई खान्छु भन्यो यसले। अब जानु पर्यो, म गुरुलाई सोधेर आउँछु अनि त्यहाँबाट खलास। फेरि गुरुलाई सोध्न गयो चेलो। गुरुजीले भन्नुभयो, काम त तैँले आफूले पो सोच्नु पर्थ्यो त, नगर्ने काम गरिस् खान्छ त। अब के गर्नु त, म कसरी बाँच्ने त? म तँलाई एउटा उपाय बताउँछु भन्नुभएको छ। के गर्ने भन्दा एउटा मालबाँस, लामो बाँससँगै राम्ररी त्यसका आँखाहरू खुर्किनु, चिल्लो बनाउनु, अनि टुप्पामा चाहिँ माथिको आँखामा पुरै तेल भर्नु, अनि त्यसमा मसिना मसिना छिड बनाउनु, धुल सानो सानो, अलिअलि अलिअलि तेल त्यहाँबाट झरोस् पनि, अनि त्यो लिङ्गो जस्तो त्यसलाई गाड्नु, अनि त्यो मसानलाई काम लगाउनु लगाउनु, काम सकियो भनेपछि अब मेरो काम छैन हुन त यसमा चढ भन्नु, माथि पुग भन्नु। बिचरा त माथि पुग्नै सक्दैन, बिचबाट झर्छ। बल्ल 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 कथम कदाचित पुगिहाल्यो भने अब के गरौँ भन्छ, तल आइज भन्नु। तल आएपछि अब के गरौँ भन्छ, फेरि माथि जा भन्नु। फेरि माथि जान्छ, माथि गएपछि के गरौँ भने तल आइज भन्नु। तल र माथि घुमाइराख्नु त्यसलाई, मसानलाई। त्यसको कामै सकिँदैन। गुरुले चाहिँ यसरी अर्थ लगाइदिनु भयो, चेलाको ज्यान जोगाउनु भएको थियो। त्यसको तात्पर्य के त भन्दा, मसान भनेको हामी जीवात्मा नै मसान हौँ। त बाँस भनेको भगवानको स्वरूप हो। भगवानको चरणारविन्ददेखि मुकुट पर्यन्तका प्रत्येक अङ्गमा पातालमे तस्यै पादमूलम पठन्ति पार्ष्णि प्रपदेर सातलम महातलम विश्वश्रेयोथ गुल्फौ तलातलम वै पुरुषस्य जङ्घे भन्दै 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 मुखारविन्द अर्थात् शिरसम्मको अवयवहरू यसरी ध्याय चिरम भगवत चरणारविन्दमदेखि लिएर जसरी बताएको छ तृतीय स्कन्धको प्रसङ्गमा भगवत स्वरूपको ध्यान योगमा यसरी प्रत्येक अङ्गका एक एक अवयवको ध्यान गर्दै बसिराख्नु, यसलाई भनिन्छ भक्ति योग। अब यो हामीबाट सम्भव भएन रे। त्यसकारण सबै भगवत प्राप्तिका उपाय हुन्। ज्ञान योग, कर्मयोग, ज्ञान योग, भक्ति योग। अरू पनि उपायहरू। भगवत अवतार रहस्यको ज्ञान गर्नु, जान्नु। जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहम पुनर्जन्म नैति मामेति सो अर्जुन, भगवानले बताउनु भयो। त्यसै गरी अर्को पुरुषोत्तम विद्याको ज्ञान गर्नु। इति गुह्यतमं शास्त्रम इदम उक्तम मया नघ एतद् बुद्ध्या बुद्धिमान् स्यात् कृतकृत्यश्च भारत। गीतामा धेरै कथाहरू आउँछन्। त्यसै गरी भगवानको स्तुति गर्नु। स्तुवन् नाम सहस्रेण नित्यं भक्ति समन्वितः वासुदेवाश्रयो मूर्त्यो वासुदेव परायण सर्वपाप विशुद्धात्मा याति ब्रह्म सनातनम। यो पनि भगवत प्राप्तिकै उपायको लागि यो चाहिँ स्तुति विद्या। त्यसै गरी पुण्यक्षेत्र वास, तीर्थगमन, भद्रम भद्रपदम पुण्यम तीर्थानाम उत्तमम विदु पवित्रम परमम पुण्यम देशोयम सर्वकामधुक। सम्पूर्ण कामनालाई दिनेवाला भनेर तीर्थको महत्त्व पनि बताइयो। त्यसै गरी भगवानको मन्दिरमा दीप प्रज्वलनको महत्त्व। घृतेन वाथ तैलेन दीपम यो ज्वालयेत् नर विष्णवे विधिवत् भक्त्या तस्य पुण्यफलम शृणु। विधिपूर्वक भगवानको मन्दिरमा घिउको अथवा तेलकै भए पनि दियो जसले बाल्दछ भनेदेखि त्यसको पुण्य त सुन के हुन्छ। त्यसले विहाय सकलम पापम सहसा आदित्य सन्निभः ज्योतिष्मता विमानेन विष्णु लोके महीयते। दीप प्रज्वलनको यत्रो ठुलो महात्म्य छ। त्यसद्वारा सम्पूर्ण पापलाई नाश गराएर भगवानको धाममा पुग्छ। भुक्त्वा च विपुलान् भोगान् त्वमन्ते मत्प्रसादतः समा माम अनुस्मरणम प्राप्य दिव्यम लोकम वाप्स्यसि। तिमीले मेरो दिव्य लोकलाई प्राप्त गर्दछौ। यसरी दीप प्रज्वलनको महात्म्य अर्थात् यसै गरी चाहिँ भगवानको अगाडि भगवानलाई नित्य गर्नुपर्ने कैङ्कर्यमा माला कैङ्कर्यको पनि प्रसाद परमौनाथो मम गेहम उपागतौ धन्योम अर्चयिष्यामि त्यहाँ माल्योपजीविन। विष्णु पुराणले भने अनुसार
मालाको प्रसङ्ग यी सबै भगवत प्राप्तिको उपाय हुन्। तत्र तम बुद्धि संयोगम लभते पर्वते एकम यत तेज ततो भूय संसिद्धो कुरुनन्दन पूर्वाभ्यासेन तेनैव ह्रियते अवसो विवाह। सह यस्तरी पूर्वजन्मार्जित पुण्य अथवा अभ्यासद्वारा ज्ञान योग र भक्ति योग द्वारा पनि केही हुन्छ त्यो पनि हुन्छ भन्ने त बताउनु त बताइया छ। जन्मान्तर सहस्रेषु तपो ज्ञान समाधि नराणम क्षीण पापानम कृष्ण भक्ति प्रजायते। जन्मान्तर हजारौं हजार जन्मको तपस्या ज्ञान समाधिको अलिकति केही लेस बस्दै गयो भने कुनै दिन त्यसबाट पाप नष्ट भएर भगवानमा चाहिँ भक्ति लाग्ला। भक्ति योगको शब्द पनि यहाँ बताइयो। तर यिनीहरूले पार लाउन सक्दैनन् भनेर ममा केही पनि छैन, न कर्मयोग छ, न ज्ञान योग छ, न भक्ति योग छ, न धर्मनिष्ठ, न आत्मवेदी, न भक्ति महात्मा चरणार। कर्मयोग ज्ञान योग भक्तिबाट शून्य छु म। त्यसकारण अकिञ्चन, अकिञ्चन शब्दद्वारा म युक्त छु। त्यसकारण मलाई अनुताप गर्नु, पश्चाताप गर्नु बाहेक अरू कुनै पनि काम छैन मेरो। मैले हजुरलाई प्राप्त गर्न सकिनँ, त्यसकारण मेरो रक्षा गरिदिनु पर्यो। अनि अरूसँग गरेर रक्षा मागेको भए नि हुन्थ्यो नि त, तिमीले मैसँग किन आउनु पर्यो? भगवानले भन्नुहोला। अनन्य गति, अनन्य गति, मलाई रक्षा गर्नेवाला अर्को कोही पनि छैन हजुर बाहेक। रक्षयतु वा मा वा रक्षकान्तर शून्योऽहम् इति स्थिति। चाहे मलाई रक्षा गर्नुहोस् चाहे नगर्नुहोस्, पालेदेखि पुण्य अरे मारेदेखि पाप भनेर बाबाले कन्यादान दिएर सुम्पेकी छोरीलाई ज्वाइँले जसरी रक्षा गर्नुपर्ने हुन्छ, त्यस्तै गुरु रूपी बाबाले भगवान रूपी ज्वाइँलाई जिम्मा लगाएको यो जीवात्मा रूपी कन्यालाई हजुरले रक्षा गरे गर्नुहोस्, नगरे काम छैन, म अन्त जान्न, अर्को मेरो रक्षक होला भन्दै म खोज्दै जाँदिनँ। रक्षकान्त र शून्योऽहम्, त्यसकारण अनन्य गति, म अनन्य गति छु। अब यसरी अनन्य गतिको अर्थ स्वामीजी के भन्नुहुन्छ? यदि मैले भगवान बाहेक यी कर्मलाई, ज्ञानलाई, भक्तिलाई वा प्रपत्तिलाई नै पनि उपाय माने भने यी सबै उपायले मलाई काम गर्दैनन्। त्यसकारण हजुर नै मेरो उपाय हुनुहुन्छ। त्यसो गरियो भने धर्म ज्ञान, कर्म ज्ञान, भक्ति प्रपत्ति द्वारा भगवानलाई प्राप्त गर्न सकिँदैन। त्यही भएर अनि अनन्य गति भन्यो, यिनीहरू मेरा गति होइनन्, हजुर नै मेरो गति हुनुहुन्छ। यसरी जो प्रपत्ति गरियो, प्रपत्ति भगवानको अगाडि शरणागति गरियो, शरणागति गरिसकेपछि भगवानसँग शरणागति गरेर मलाई अर्कै फल चाहियो भनेर कसैले माग्छ भने त्यो पनि शरणागतिको अर्थ मिल्दैन अरे। मोक्षको लागि जो प्रपत्ति शरणागति हामी गर्दछौँ, प्रपत्ति गर्दछौँ, मोक्षको लागि भगवत शरणागति गर्ने उपयुक्त मार्ग हो। र शरणागति गरेर भगवानसँग पनि अर्थोक सांसारिक फल चाहिँ नमाग्नु भनिएको छ। माग्ने हो भने भगवानले दिनुहुन्छ, धर्म पनि दिनुहुन्छ, अर्थ पनि दिनुहुन्छ, काम पनि दिनुहुन्छ, पुरुषार्थ मोक्ष पनि दिनुहुन्छ भगवानले। सबै थोक धर्म अर्थ काम मोक्ष यी चारैवटा पुरुषार्थ भगवानले दिन सक्नुहुन्छ प्रपत्तिद्वारा पनि। प्रपत्तिले पनि त्यो दिँदैन भने दिन्छ। त्यो हामीले देखेका पनि छौँ, कति कति भक्तहरूले गरे। गजराजले प्रपत्ति गरे, उनको उद्धार भयो। द्रौपदीले प्रपत्ति गरिन्, वस्त्रको अभावमा वस्त्र प्राप्त गरिन्। राजा युधिष्ठिर महाराजाले प्रपत्ति गरे, राज्य प्राप्ति गरे। आफ्नो आफ्नो फल प्राप्तिको निमित्त भगवानको प्रपत्ति गर्नु, शरणागति गर्नु त्यो अलगै विषय हो। तर शरणागति त्यसको लागि गर्ने चाहिँ होइन, पटक्कै होइन। शरणागति गर्ने भने मात्र भगवत प्राप्तिको लागि, मुक्तिको लागि हो। त्यसकारण शरणागति त गर्ने, कसको शरणागति गर्ने भन्दा भगवानको गर्ने अरे। भगवान शरण्य नै हुनुहुन्छ भनेर शरण्य, हे सबैको रक्षा गर्नेवाला भगवान। उपायोपेयत्वे तदिह तव तत्त्वं न तु गुणः। पराशर भट्ट स्वामीजी हुनुहुन्छ,
उपाय उपेयत्वे तत् यहाँ हजुरलाई उपाय र उपेय जो भन्छौँ हामी, उपाय भनेको फल प्राप्त गराउनेवाला, उपेय भनेको फल, यो दुईटै तपाईँ नै हुनुहुन्छ र तपाईँमा यी औपाधिक शब्द होइनन्, उपाधिद्वारा आएका होइनन्, हजुरको यो गुण पनि होइन, स्वरूपतः हजुर उपाय र उपेय हुनुहुन्छ। उपाय र उपेय हजुर आफै हुनुहुन्छ। उपेय भनेको फल। त भगवानको यो स्वरूप नै हो र यसलाई गुण, भगवानको एउटा गुण हो। यो पनि भगवानले यो पनि गर्न सक्नुहुन्छ भन्ने कुरो होइन, यही चाहिँ गर्नुहुन्छ। त्यसकारण हजुरले भन्नुभयो माम एकम शरणम रज भन्नुभएको छ। हजुरले मेरै शरणमा आइज भन्नुभयो। त शरण भनेको रक्षक हो। शरण शब्दको अर्थ नै शरणम गृह रक्षित्रो हो, घर र रक्षकलाई शरण शब्दले बताउँदछ। त्यसकारण माम एकम शरणम रजमा शरण शब्द पनि रक्षक शब्दकै अर्थ हो। त्यसै गरी सर्वलोक शरण्याय राघवाय महात्मने, यसरी चाहिँ विभीषणले पनि भगवानलाई सर्वलोक शरण्याय, सम्पूर्ण प्राणी मात्रको रक्षक भनेर विभीषणजीले बताउनु भयो। शरण्यम शरणम च त्वाम आहुर दिव्या महर्षयः, शरण्यम शरणम च त्वाम आहु दिव्या महर्षयः, दिव्य महर्षिहरूले पनि भगवानलाई शरणीय अथवा शरण रक्षक हजुरलाई नै बताउनु भएको छ। त्यही भएर हाम्रो रामानुजाचार्य स्वामीजी भन्नुहुन्छ अनालोचित विशेष अशेष लोक शरण्य, अनालोचित विशेष अशेष लोक शरण्य, सम्पूर्ण प्राणी मात्रको एक मात्रै शरण हजुर हुनुहुन्छ। भगवानलाई यसरी चाहिँ शरण्य शब्द रक्षक शब्दको रक्षकत्वमा यहाँ बताइन्छ। त्यही भएर अरू देवतामा रक्षकत्व सिद्ध नै हुँदैन र भगवानको अर्थ हो, भगवानलाई हामी के भन्छौँ? अ भन्छौँ। अको अर्थ के त भन्दा सर्वरक्षक। अ भनेको अकार वासुदेवो हि, अकार भनेको वासुदेव, एकाक्षरमा एकाक्षरी कोशमा अकारको अर्थ हो वासुदेव। त्यही भएर भगवानले गीतामा भन्दै जानुभयो अक्षराणाम अकारोस्मि, अक्षरहरू मध्ये म अकार हुँ भन्नुभयो। त यो अवरक्षणे धातुबाट अ बन्दछ। त्यही भएर रक्षकत्व भन्ने अर्थ अमा आउँछ। अ भनेको रक्षक, सर्वरक्षक। त्यही भएर सम्पूर्ण महर्षिहरूले पनि अ भन्नुभयो, रक्षक भन्नुभयो भगवानले। माम एकम एव शरणम आत्मानम सर्वदेहिनाम याहि सर्वात्म भावेन यशसि अकुतो भयम। त्यही भएर भगवानले माम एकम एव शरणम, तिमीले आफ्नो रक्षक भनेर म एउटालाई मात्रै मान, मलाई शरण भनेर रक्षक भनेर मान्छौ भने म सम्पूर्ण प्राणी मात्रको रक्षक हुँ। त्यसकारण सर्वभावेन, सर्वात्म भावेन, सर्वात्म भाव भन्नाले अन्यत्र सबैतिर मेरो रक्षा गर्ने उपाय भनेर तिलाञ्जली दिएर अरू उपायलाई ममा मात्रै भर पर, यसै अकुतो भयम, तिमीलाई कुनै प्रकारको डर हुँदैन, त्रास हुँदैन, भय हुँदैन, फेरि संसारमा जन्म मरणको चक्करमा आउनु पर्दैन, संस्कृति चक्रमा फेरि आउनु पर्दैन। त्यसकारण एक शब्दको अर्थ माम एकम एव शरणमा एक शब्द हो। एक शब्दको अर्थ नान्यम देवम उपासित विष्णु परम कारणात् माया मुत्तर्तु कामो वै मायु देवतागण। नान्यम देवम उपासित, प्रपन्न मुमुक्षुजनले अरू देवताहरूको उपासना आराधना नगर्नु, मोक्ष प्राप्तिको निमित्त उपायको लागि भनेर अरू देवताहरूको आराधना नगर्नु। अब यहाँ कसैले यस्तो लान्छना पनि लगाउने गरेर सुन्दछु म, वैष्णवहरूले कुनै देवताको पूजा गर्नु हुँदैन भन्छन् भनेर, तर त्यो भन्न खोजे होइन। देवताहरूको पूजै गर्नु हुँदैन भने अनि देवताहरू पूज्य हुन्, माननीय हुन्, गर्नुपर्दछ, तर प्रसङ्ग अनुसार, स्थान अनुसार कुन कर्म गरिन्छ, त्यो कुन कर्म गर्दा कुन देवतालाई कहाँ आराधना गर्ने, कति बेला आराधना गर्ने, त्यो जानेर देवताहरूको आराधना गर्नु त मनुष्यको कर्तव्य नै हो, जीव मात्रको कर्तव्य नै हो, गर्नै पर्दछ। तर मेरो मोक्ष प्रदाता हो, मेरो इष्टदेव भनेर
अरू देवताको पूजा नगर्नु भन्ने तात्पर्य हो। यो बुझ्नुपर्दछ। र जति देवताहरूको आराधना गरिन्छ प्रत्येक देवताको तदअन्तर्यामी नारायण नै हो भनेर अन्तर्यामित्व रूपले भगवानकै आराधना गरिराखेको हुन्छ त्यहाँ उपासक भक्तले जहाँ पनि। त्यसकारण विष्णु परम कारणात् कारणन्तु ध्येय भनेको हुनाले कारण पुरुषको नै ध्यान गर्नु, कारण पुरुषको नै आराधना गर्नु भन्नेको हुनाले कारण पुरुषको त हुन्छ विष्णु परम कारणात् भगवान विष्णुकै परम कारणत्व सिद्ध हुने हुनाले वेदले त्यही बताएको हुनाले नान्यम देव उपासित अरू देवताको पछि नलाग मुक्तिको लागि। अरू देवताबाट मुक्ति सम्भव हुँदैन। त्यसकारण यो मायाबाट माथि निक्लिने इच्छा छ भनेदेखि जसले माया गर्दछ त्यो माईको शरणमा जानुपर्दछ, होइन भने कल्याण हुँदैन। एउटा कथा आउँछ, नारदजी एक दिन घुम्दै फिर्दै कहीँ जानुभएको रहेछ। घुम्दै जाँदा एउटा नदीको किनारमा पुग्नुभएछ। नदीको किनारमा पुग्नुभयो, बिहानको समय थियो, स्नान गर्नु पर्यो भनेर स्नान गर्न लाग्नुभयो। त्यहाँ 2-4वटा माछाहरू रहेछन्। ती माछाहरू आएर नारदजीलाई प्रार्थना गर्न लागे, नारदजी हजुरको दर्शन पायौँ, आज हामी कृतकृत्य बन्यौँ। हामीलाई त एउटा जाल बोकेर आउँछ एउटा जलारी, समाउँदै लाँदै सबै सिद्धिसक्यो। हामी त अब त यहाँ 5-10वटा बाँकी छौँ होला। माछाको जाति नै प्रजाति नै सकिसक्यो। मान्छेले जालमा हान्छ लिएर जान्छ। नारदजीले भने तिमीहरू त जालबाट बच्ने उपाय तिमीहरूले जानेका छैनौ। खोइ जानियो त, मैले त जानिन यो कुरो, हामीले जानेका छैनौँ माछाहरूले भनेछन्। नारदजीले उपाय सिकाइदिनु भयो। जाल हान्नलाई जलारी आउँछ, जहाँ उभिएर त्यसले जाल फिजाउँछ, जहाँ उभिएको छ त्यसैको गोडाको वरिपरि गएर तिमीहरू बस्नु अरे, तिमीहरू बचिहाल्छौ नि। आफ्नै गोडा पर्ने गरी त्यसले जाल हान्दैन, पर हान्छ, तिमीहरू बचिहाल्छौ नि भन्नुभयो नारदजीले। नभन्दै नारदजीको उपाय माने यिनीहरूले। जहाँ जुन ढुङ्गामा उभिन्छ उसले अनि जाल फिजाउँछ त्यही ढुङ्गाको छेउमा वरिपरि बसे यिनीहरू। 2-4 चोटि जाल हानु, आज हानु, भोलि हानु, पर्सि हानु, 2-4 दिन आयो लगातार। माछाहरू तीहरू वरिपरि बस्दै सकिएछ नि, यहाँ माछा रहन्छन् हो, फर्केर गयो, ती माछा बचेका थिए। त्यसको तात्पर्य के त भन्दा माई भनेको त्यो जाल फिजाउनेवाला, जलारी भनेको भगवान नै हो। भगवानले संसारमा मायाको एउटा जाल फिजाइदिनुहुन्छ। अब हामी माछा जति त्यही जालमा चुर्लुममा डुब्छौँ। अब भगवानले लीलाको पात्र बनाउनुहुन्छ। गोटी बनाएर नचाको नचाई, फेरि जन्म फेरि मृत्यु, फेरि जन्म फेरि मृत्यु, अनि पनि जन्मनु अनि पनि मर्नु, हामी यसैमा छौँ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, हामी यसैमा घुमेका घुमे हुन्छौँ। कहिल्यै यो बन्धन मुखबाट मुक्त हुँदैनौँ। त्यसकारण त्यो माई भनेको भगवान, भगवानको चरणको छेउमा गइदियो भने भगवानले रक्षा गर्नुहुन्छ। त्यसकारण त्यो संसार रूपी मायाको जालमा हामी पस्दैनौँ। नारदजीको तात्पर्य त्यही हो, जीव तत्त्वले ईश्वरको चरणको छेउमै जानुपर्दछ। जहाँ जाल हान्नेवाला व्यक्ति बसेको थियो त्यसैको छेउमा जाँदा माछाहरू जसरी संरक्षित बनेका थिए त्यस्तै हामी पनि भगवानको चरणको छेउमा गयौँ भने मुक्ति भइन्छ। होइन भने भगवानसँग अर्कातिर फर्किएर 36 भइयो भने कहिल्यै पनि मुक्ति सम्भव हुँदैन। यो कुरो यहाँ बताइन्छ। यो माया शब्दको अर्थ मायाम उत्तर तु कामो भई। त्यसकारण सर्वधर्मान सर्वकामान अहिका मुस्मिकानपि सन्त्यज्य विधिना नित्यम षड्विधाम शरणागतिम। यसरी यहाँ बताइँदैछ, सर्वधर्मान सर्वकामान, सम्पूर्ण धर्महरूलाई सम्पूर्ण कामनाहरूलाई त्यागिदिनु अरे। अहिका मुस्मिकान अपि, यहाँको संसारको कामना मात्रै होइन परलोकको कामना पनि। वेदले भन्छ परीक्ष्य लोकान् कर्मचितान् ब्राह्मणो निर्वेदमायात् नास्त्य कृतकृतेन। यो मन्त्र सायद छान्दोग्य उपनिषदमा है, कुन उपनिषदमा मैले पढाएको थिएँ बिर्स्याएँ, जुन सक्यो उपनिषदको मन्त्र हो यो। परीक्ष्य लोकान् कर्मचितान् ब्राह्मणो निर्वेदमायात् अरे। कर्मचितान् लोकान् परीक्ष्य, हामी यहाँ संसारमा कुनै पनि कर्म गर्दछौँ त्यो कर्मको फल सधैँलाई पुग्दैन, हुँदैन, आखिर नाश हुन्छ, नाशवान हो, सकिन्छ। यो कुरो यही परीक्षा गरे तिमीहरूले। त्यसकारण कर्मचितान लोकान अरे, हामीले कर्मबाट कमाएका लोक
स्वर्गादि लोकको आनन्द सुख त्यो पनि त्यस्तै क्षणिक हो, एक दिन सकिन्छ भन्ने कुरो बुझेर निर्वेद मायात वैराग्य हुनु र स्वर्गादि सुखको पछि नलाग्नु, नदौडिनु। त्यसकारण नास्ति अकृत कृतेन, अकृत भनेको वैकुण्ठ धाम, अ भनेको भगवानले कृत भनेको बनाएको, अथवा अएव कृत, अ भगवान नै हुनुहुन्छ पुण्य जसको अकृत, अथवा आफ्नो कर्मको फलद्वारा प्राप्त नहुने अकृत, त्यस्तो लोक वैकुण्ठ न कृतेन प्राप्यति, हामीले गरेका कर्मद्वारा त्यो फल मिल्दैन, त्यसकारण भगवत शरणागति नै गर्नुपर्दछ। त्यसकारण अहिक आमुष्मिकानपि, अहिक भनेको संसारको, आमुष्मिक भनेको स्वर्गादि लोकको पनि त्याग्ने, सन्त्यज्य विधिना, विधिपूर्व यसलाई त्यागेर के अन्त नित्यम षड्विधाम शरणागतिम, शरणागति 6 प्रकारका अङ्गले युक्त भएको शरणागति हुन्छ। पञ्च संस्कार भन्ने त सुनेका थियौँ हामीले, षड्विधा शरणागति सुनिए बुझिएन भन्नु होला। यस्तै शरणागतिलाई का अङ्ग भनेर 6 प्रकारको बताइन्छ। तर जुन अन्तिममा न्यास शब्द आउँछ त्यो न्यासलाई शरणागतिकै अङ्गीलाई नै न्यास हो भनेर पञ्चविधा पनि भनिन्छ, यसरी बताइन्छ। आचार्यानुज्ञया कुर्या शास्त्र दृष्टेन कर्मणा, यी सबै कुरो शास्त्रको माध्यमद्वारा, आचार्यजीको कृपाद्वारा यी कुरालाई जानेर संसारबाट वैराग्य हुने अरू उपाय छैन। त्यसकारण स्वामीजी हुनुहुन्छ त्वत्पाद मूलम शरणम प्रपद्ये, म हजुरको युगल चरणारविन्दको प्रपन्न बने प्रकर्षेण, प्रकर्षतापूर्वक म हजुरको प्रपत्ति गर्नको लागि आएँ। जसरी भरतले भगवानको चरणारविन्दलाई पक्रेर सभ्रातुस्तरणो गाढन निष्पीड्य रघुनन्दन भन्ने अनुसार भगवानको चरणले छोड्न खोज्नु भएन, त्यसै गरी मुमुक्षुजनले पनि भगवानको चरणारविन्दको शरणागति गर्ने, शरणागति भइसकेपछि शरणागति भएका जीवात्मालाई के गर्नुपर्छ भन्ने कुरो भगवानको काम हो। शरणागति गर्दा के हुन्छ त भन्दा एउटा अनिष्ट निवृत्ति हुन्छ, अर्को इष्ट प्राप्ति हुन्छ। र अनिष्ट निवृत्ति र इष्ट प्राप्ति, यद्यपि विद्वानहरूले अनिष्ट निवृत्ति हुने बित्तिकै पुग्यो अरे, सकियो अरे, दुःख निवृत्ति भयो, दुःख सकियो भनेपछि सकि त गयो नि, किन चाहिँ सुख चाहिएको छ? दुःख सकिनु नै सुख हो। दुःख ध्वंसो मोक्ष, यसरी कतिले भनेका हुन्छन्, दुःख ध्वंसो मोक्ष अरे। तर दुःख सकिनु मात्रै मोक्ष होइन। भगवानले भन्नुभयो अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि भन्नुभएको छ, सकिगयो नि त्यति भए। अभयम सर्वभूतेभ्यो ददामि तत् व्रतम मम अभय दिन्छु भगवानले भन्नुभएको छ, त्यति भए पुगिहाल्यो नि। त्यसकारण अविद्या निवृत्ति रेव मोक्ष, यो संसार बन्धन छुट्नु नै मुक्ति हो। मुक्ति त हो संसारबाट, तर फल त होइन, फल अर्कै कुरो हुन्छ। त त्यसकारण सालोक्य सामिप्य सारूप्य सायुज्य प्राप्तिलाई फल भनिन्छ। भगवानको लोकमा भगवान जस्तै भगवानकै रूपमा प्राप्त भएर नित्य निरन्तर भगवत कैङ्कर्य गरिराख्न पाउनु, भगवत आराधना गरिराख्नु पाउनु, भगवानलाई मङ्गलाशासन गरिराख्न पाउनु फल भनेर हाम्रो आचार्यले यसैले बताउनुहुन्छ। त्यही भएर स्वामीजी अगाडि भन्नुहुन्छ भवन्तमेवानुचरन् निरन्तरं प्रशान्त निःशेष मनोरथान्तरः कदाहम् ऐकान्तिक नित्य किङ्कर प्रहर्षयिष्यामि सनाथ जीवितः। पछि आउँछ यो श्लोक, सनाथ भनेर कहिले म चाहिँ सजीव जस्तो भएर हजुरलाई आनन्द दिउँला नित्य कैङ्कर्यमा लागेर, यस्तो अनुसन्धान गर्नुहुन्छ। पछि गएर त्यो कथा आउँछ। त्यसकारण यी सबै मोक्ष भनेको अनिष्टलाई निवृत्ति गर्ने, संसारको बन्धनलाई हटाएर भगवत प्राप्ति गराउनु, यसलाई मोक्ष भनिन्छ। अब यहाँ तत्पाद मूलम शरणम प्रपद्ये स्वामीजीले प्रपत्ति गर्नुभयो। यो वास्तवमा भन्ने हो भने शरणागति मन्त्रको पूर्वार्ध जुन 15 अक्षरले युक्त छ त्यो पूर्वार्धको अर्थ हो यो।
त यसलाई वाचिक प्रपत्ति पनि भनियो र कायिक प्रपत्ति, मानसिक प्रपत्ति र वाचिक प्रपत्ति, तीन प्रकारका प्रपत्ति हुन्छन्। एउटा कायिक भनेको शरीरद्वारा गर्ने, साष्टाङ्ग दण्डवत हात जोड्नु, र वाचिक भनेको मुखले बोल्ने, मानसिक भनेको सङ्कल्प मनद्वारा गर्ने। त्यही मनद्वारा सङ्कल्प गर्नु मुख्य शरणागति भनेको मनद्वारा हुनै पर्दछ। मनद्वारा भइसकेपछि किन शरीरले गरिराख्ने, किन मनले के अरे वचनले गरिराख्ने भन्ने पनि कतिले बताउँदछन्। तर परिपूर्ण गर्नका लागि सबै अङ्ग चाहिन्छन् र मनद्वारा गर्ने शरणागतिलाई अघि मैले भनेको थिएँ 6 प्रकारको शरणागति भनेर। आनुकूल्यस्य सङ्कल्पः प्रातिकूल्यस्य वर्जनम् रक्षिष्यतीति विश्वासः गोप्तृत्ववर्णं तथा आत्मनिक्षेपः कार्पण्ये षड्विधा शरणागतिः। सन्तहरूले बताउनुहुन्छ यसरी 6 प्रकारको शरणागतिको महत्त्व। आनुकूल्यस्य सङ्कल्पः, भगवानको शरणागत भइसकेको जीवात्माले अब अनुकूलता मात्रै अरे, भगवानलाई जे गर्दा अनुकूल हुन्छ प्रतिकूल हुने कुरै नगर्ने अरे। र अर्कालाई मन नपर्ने कुरो कहिल्यै नगर्नु भन्छन् नि मानिसले। अर्कालाई मन नपर्ने कुरो नगर्नु भन्ने बित्तिकै अनुकूल हुने मात्रै कुरो गर्नु। तर संसारका विषयमा अनुकूल हुने कुरो गरिदिएर पुण्य पनि मिल्दैन, ज्ञान पनि मिल्दैन, मुक्ति पनि मिल्दैन। उसको आत्मालाई अनुकूल हुने कुरो गर्दाखेरि शरीरले दुःख मान्छ भने मानिरहोस्। त्यसकारण अनुकूल भनेको वास्तवमा अरू जीवात्माको अनुकूल भन्नु खोजे होइन, भगवत अनुकूल भएर रहने, त्यसलाई सङ्कल्पमा लिने। आनुकूल्यस्य सङ्कल्प, अनुकूल कर्म गर्न सङ्कल्प लिने। प्रातिकूल्यस्य वर्जनम, भगवत प्राप्ति विरोधी जति वस्तुहरू छन् त्यसलाई जरैसँग उखेलेर फालिदिने। अर्को कुरो रक्षिष्यतीति विश्वास, भगवानले पक्कै मलाई रक्षा गर्नुहुन्छ भनेर दृढ विश्वास लिने। रक्षिष्यतीति विश्वास गोप्तृत्व वर्णम तथा, अनि भगवानलाई मेरो सर्वरक्षक हुनुहुन्छ भनेर वर्ण पनि गर्ने। यसरी 4वटा कुरा भए। 5औँमा आत्मनिक्षेप र कार्पण्य। 6औँमा आत्मनिक्षेप भनेको न्यास शरणागत गर्ने, र कार्पण्य भनेको मसँग मेरो रक्षा गर्ने उपाय केही पनि छैन भनेर अनुसन्धान गर्ने। यसरी 6वटा कुरा भनियो। यसमध्ये जो आत्मनिक्षेप शब्द हो यसलाई शरणागति नै भनेको हुनाले यो स्वयं अङ्गी भएकोले अरू शरणागतिका अङ्ग हुन् 5वटा, यो आफै अङ्गी भएकोले 5 प्रकारको मात्रै पनि हो भनेर सन्तहरूले कतै कतै निक्षेपा परपर्याय न्यास पञ्चाङ्ग संयुत पनि बताउनुहुन्छ। यसरी यो 5 प्रकारको जुन वस्तु हो, यी कुरा भनौँ हाम्रो स्वामीजीले न धर्म निष्ठोस्मि न चात्मवेदी न भक्ति मास्तोच्चरणारविन्दे भनेर, यो न धर्म निष्ठोस्मि, ममा कर्मयोग छैन, ज्ञान योग छैन, भक्ति योग छैन, सबै चाहिँ मेरा प्रतिकूल हुन्, मैले हटाइदिएँ। र अनुकूल के हो? हजुरको शरणागति गर्नु अनुकूल हो। यसको मैले चाहिँ सङ्कल्प गरेँ। र रक्षिष्यतीति विश्वास, हजुरले मलाई पक्कै रक्षा गर्नुहुन्छ नै भनेर चाहिँ शरण्य शब्दबाट भगवान सर्वरक्षक हुनुहुन्छ भनेर विश्वास गरेँ। गोप्तृत्व वर्णम, मेरो रक्षक भनेर मैले वर्ण पनि गरेँ। तत्पादमूलम शरणम प्रपद्ये, आत्मनिक्षेप भनेको शरणम प्रपद्ये शब्द हो। र अकिञ्चन शब्दबाट कार्पण्यता, अर्थात् ममा केही पनि छैन। यी सबै 6 प्रकारका जुन शरणागतिका लक्षणहरू हुन्, यो सबै यही न धर्म निष्ठोस्मि न चात्मवेदी न भक्ति मास्तोच्चरणारविन्दे अकिञ्चनो नन्य गति शरण्यः त्वत्पादमूलम शरणम प्रपद्ये। एउटै श्लोकबाट शरणागतिको यथार्थ स्थितिलाई स्वामीजीले यहाँ वर्णन गरिबक्स्यो र यो हामीले यो सुन्यौँ। अब यहाँ भगवान स्वामीजीले जब यो श्लोक सुनाउनु भयो भगवानलाई, भगवानले श्रवण पनि गरिबक्स्यो। अनि भगवानले आएर चाहिँ स्वामीजीलाई बताउनु भएछ, हेर यामुनाचार्य, तिमी म अकिञ्चन पनि हुँ भन्छौ, अनन्यगति पनि भन्छौ, शरणागत भए भन्छौ, ज्ञान योग कर्मयोग भक्ति योग केही छैन भन्छौ,
नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत। शास्त्रले त त्यसो भन्छ। मानिसले केही काम नगरिकन त एकै क्षण पनि बस्दैन भनेको छ। केही न केही त धर्म गरेका होला, कर्म गरेका होला नि तिमीले। कर्म पनि होला, ज्ञान योग होला, भक्ति योग होला। छैन, अलिअलि अलिअलि गर्दै जाऊ, गरेर कमाउने छौ, त्यसैको बलद्वारा मलाई प्राप्त गर्ने विचार गर न, भइहाल्यो नि। किन मसँग आएर चाहिँ यस्ता अन्टसन्ट गडबड कुरा गर्छौ तिमीले? भगवानले चाहिँ सुनाउनु भएछ। अब स्वामीजी अगाडि बताउँदै हुनुहुन्छ, होइन भगवान, मैले अनादिकालदेखि गरेका जति प्रकारका कर्म थिए त्यो कर्मद्वारा हजुरको चरणारविन्द तर्फ अनुराग हुने कुनै पनि भएनन् अरे। सबै विपरीतै विपरीत मात्रै गरेँ मैले। ज्ञान पनि मैले त गर्न सकिनँ, भक्ति लाग्दै लागेन, र कर्म त गरेँ मैले। कर्म नगरी त एकछिन पनि बाँचिँदैन। गरेँ होला, तर कस्ता कस्ता कर्म गरेँ, त्यो कर्मको फल भोग्नका लागि मलाई अहिले डर भयो, त्रास भयो भयो भयो। स्वामीजी भन्नुहुन्छ, जसरी चाहिँ राजा प्राचीनवरीलाई नरकको सन्तास नारदजीले देखाउँदाखेरि तर्सिनु भएको थियो। यहाँहरू सुन्नुभयो होला भागवतको चतुर्थ स्कन्धमा। छैन भने पल्टाएर हेर्नु होला प्राचीनवरीको चरित्रमा, कसरी डरले चाहिँ छटपटाएको अवस्थामा राजा प्राचीनवरी थिए। एउटा उपाख्यान पनि त्यसमा चाहिँ पुरन्दनको उपाख्यान ल्याएर विस्तृत रूपले सम्झाइदिनुहुन्छ नारदजीले। जब संसारबाट वैराग्य भयो, संसारै छोडेर राजा नारदजीको शरणागति गर्नुभएको थियो। नारदजीले भगवानको शरणागति गराइदिनु भएको थियो। त्यस्तै स्वामीजी भन्ने हुन्छ, मैले गरेका कर्मले मलाई यसरी दुःख दिन लागेको छ। अब त्यो गरेको कर्म परिपक्व भयो, अब त्यसको फल सम्झेर म त्राही त्राही भएको छु भगवान। म हजुर बाहेक अरू कसैले मलाई रक्षा गर्न सक्दैन, त्यसकारण म रक्षा हजुरसँगै माग्दछु भनेर चाहिँ यसरी स्वामीजीले बताउनुहुन्छ। यो भोलिको श्लोकबाट यो कुरा हामी श्रवण गर्नेछौँ। आज एउटै श्लोक भएछ, यति बेरसम्म प्रसङ्ग लामो लामो। यो शरणागतिको विशेषता नभन्दा सम्झिँदैन पनि। त्यसकारण यो नधर्म निष्ठोस्यम न चात्मवेदी न भक्ति महत्व चरणारविन्दे अचिन्त्य नौनन्य गति शरण्यात्वत्पाद मूलम शरणम प्रपत्ति। यसमा शरणागतिको षड्विधा शरणागतिको चाहिँ यथार्थ लक्षण बताइएको छ। मलाई लाग्छ भक्तहरूले पक्कै पनि याद गर्नुभयो। र आजको प्रसङ्गलाई विश्राम गरौँ। श्री लक्ष्मीनारायण भगवानको, भाष्यकार रामन स्वामी महाराजको, जगद्गुरु योगीराज स्वामीजी महाराजको, श्री यामुनाचार्य स्वामीजी महाराजको, आफ्ना आफ्ना गुरु गोविन्दको, सत्य सनातन वैदिक धर्मको जय जय श्रीमन्नारायण।